एमसीसी नेपालको हितमा नभएको चिनिया नेताहरूको निष्कर्ष। तत्काल एमसीसी सम्झौता खारेज गर्न चीनको आग्रह। एमसीसी विवाद उत्कर्षतर्फ लम्कदै गर्दा चिनिया राजदूत यान्छी ओली निवास बालकोटमा पुगिन्। ओली र यान्छी बीच भयो यस्तो सहमति। एमसीसीलाई 20औं शताब्दीको भद्दा दिमागले सोचेको बाबुराम भट्टराईको आरोप। 21औं शताब्दीको तेज दिमागले सोच्दै तत्काल पास गर्न आग्रह। हङकङ निर्वाचनबारे पश्चिमा मुलुकलाई चीन र हङकङले दिए कडा जवाफ। चीनको आन्तरिक मामिलामा नखेल्न हङकङका नेताहरूकै चेतावनी। एमसीसी अभियन्ता तारा बरालका समर्थकहरूले बसन्तपुर दरबार क्षेत्रमा हस्ताक्षर सङ्कलन गर्दै 1 लाख हस्ताक्षर सङ्कलन गरेर सरकारलाई बुझाउने तयारी। आगामी वैशाख 20 गते स्थानीय तहको निर्वाचन गर्ने प्रमुख निर्वाचन आयुक्त थपलियाको निष्कर्ष। 753 वटै स्थानीय तहको निर्वाचन गर्ने तयारीमा आयोग जुटिसकेको जानकारी। एमसीसीलाई समर्थन गर्नेहरू देशघाती भएको प्रेम सुवालको आरोप। नेपालको विद्युत गोरखपुरबाट सिङ्गापुर लैजाने कारणले नै एमसीसी शङ्कास्पद भएको दाबी। उपेन्द्र यादव र बाबुराम भट्टराई बीच टकराव बढ्यो। जसपा फुटको दिशातर्फ उन्मुख। महन्त ठाकुर र राजेन्द्र महतोको लोसपा पनि फुटको डिलमा। 6 करोड वर्ष पुरानो डाइनोसरको भ्रूण चीनमा भेटियो। डाइनोसरको भ्रूण अण्डाभित्र सुरक्षित रहेको चिनिया वैज्ञानिकको दाबी। र पाटन दरबार क्षेत्र परिसरमा ढल खन्ने क्रममा लिच्छवीकालीन अभिलेख भेटियो। ललिता निवास प्रकरण कीर्ति मुद्दामा सीआईबीद्वारा थप 2 जना पक्राउ। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विवाद नेपालमा बढिरहेको बेला नेपालका लागि चिनिया राजदूत हाउ याङछी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेकी छन्। प्रमुख प्रतिपक्षी नेता समेत रहेका ओलीसँग यान्छीले करिब 1.5 घण्टा छलफल गरेको एमाले विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले पुष्टि गरेका छन्। नेपालको संसदमा एमसीसी कम्प्याक्ट अनुमोदनबारे दलहरूबीच मतभेद बढिरहँदा चिनिया राजदूतले ओलीलाई भेटेर आफ्ना सरोकार दर्शाएकी छन्। यद्यपि त्यसको स्वतन्त्र पुष्टि हुन सकेको छैन। विदेश विभाग प्रमुख भट्टराईले भेटमा 2 जनाबीच एमसीसीबारे छलफल नभएको दाबी गरेका छन्। गत साता चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका एक नेताले एमाले महासचिव शङ्कर पोखरेलसँग भिडियो संवाद गरेका थिए। संवादमा चिनिया नेताले अमेरिकी परियोजना एमसीसीबारे चासो राखेको समाचार सार्वजनिक भएका थिए। चिनिया सरकारी मुखपत्र ग्लोबल टाइम्समा हालै प्रकाशित लेखमा चिनिया विज्ञहरूले एमसीसीलाई अमेरिकी सैन्य रणनीति इन्डो प्यासिफिक स्ट्राटेजीको अङ्गका रूपमा व्याख्या गर्दै उक्त रणनीतिमा सहभागी हुनु नेपालको हितमा नरहेको उल्लेख गरेका थिए। कतिपय चिनिया विज्ञले एमसीसी अमेरिकाको चीन घेर्ने विश्व रणनीतिको हिस्सा रहेको भन्दै त्यसमा सहभागी हुँदा नेपालले विचार पुर्याउनु पर्ने बताएका छन्। एमसीसी अनुमोदनको विषय संसदको कार्यसूचीमा अहिलेसम्म पर्न सकेको छैन। प्रमुख प्रतिपक्षी एमाले आफू एमसीसी अनुमोदनका पक्षमा नरहेको बताउँदै आएको छ। उसले एमसीसीबारे प्रधानमन्त्री देउबाले यही साता डाकेको सर्वदलीय बैठक बहिष्कार गरेको थियो। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले एमाले यथास्थितिमा एमसीसी अनुमोदनको पक्षमा नरहेको स्पष्ट पारिसकेका छन्। उनले एमसीसीबारे सत्तारूढ दल नबोलेसम्म एमाले आफ्नो धारणा नबनाउने बताएका छन्। अमेरिकामा एमसीसीको कार्यकारी बोर्डको बैठककै दिन पारेर मङ्सिर 28 गते नेपालमा संसद बैठक डाकियो, तर एमालेको अवरोधले संसद चल्न सकेन। हिजो मङ्सिर 6 गते पनि संसद बैठक बस्यो, तर बैठकमा एमाले सांसदले अवरोध गरेका थिए। एकातिर एमालेको अवरोधले संसद बैठक चल्न सकेको छैन भने अर्कोतिर सत्तारूढ दलबीच नै एमसीसी अनुमोदनबारे सहमति जुट्न सकेको छैन। एमसीसी अघि बढ्न नसके पनि केही सरकारी अध्यादेश र विधेयक संसदमा प्रस्तुत भएका छन्। एमाले संसद चल्न सभामुख अग्नि सापकोटाको राजीनामालाई पूर्व शर्त बनाएको छ। पार्टीद्वारा निलम्बित 14 सांसदलाई सभामुखले जोगाएको आरोप एमाले लगाएको छ, तर सभामुख सापकोटा एमालेका शर्त मान्न तयार भएका छैनन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदनबारे सत्तारूढ दलबीच मतभेद भइरहेका बेला सत्ता गठबन्धनको एउटा दल जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमसीसीलाई 20औं शताब्दीको जमेको दिमागले होइन 21औं शताब्दीको खुल्ला दिमागले सोच्न आग्रह गरेका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले एमसीसी अपनाउँदा विदेशी सेना नआउने तथा चित्त नबुझे 30 दिनको सूचना दिएर खारेज गर्न सकिने दाबी गरेका हुन्। एमसीसीबारे 20औं शताब्दीको शीतयुद्धकालीन जमेको दिमागले होइन 21औं शताब्दीको चौथो औद्योगिक क्रान्तिकारी मूलक खुल्ला दिमागले सोचौँ, भट्टराईले भनेका छन्। देश कङ्गाल पारेर छोराछोरी विदेश लखेटेर होइन, छिटो देश समृद्ध पारेर युवाहरू देशमै राखेर आफ्नो र देशको सम्मान र सुरक्षा हुन्छ भन्ने बुझौँ, हल्लाका पछि नलाग्न अनुरोध गर्दै डाक्टर भट्टराईले एमसीसीबारे 4 तथ्य बताएका हुन्।
निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले अहिलेको जनप्रतिनिधिको 5 वर्षीय अवधि पुरा हुँदै गएका कारण आगामी 2079 साल वैशाख 20 गते 753वटै स्थानीय तहको निर्वाचन गर्ने तयारीमा आयोग जुटिरहेको बताएका छन्। स्थानीय सरकार रिक्त रहने विषय कल्पना समेत गर्न नसकिने र उनीहरूको अवधि थप गर्ने व्यवस्था अहिलेको मितिसम्म नभएका कारण वैशाखभित्र नै तोकिएको समयमा निर्वाचन गर्न आयोग गम्भीर रहेको उनले बताएका छन्। छिट्टै नै स्थानीय तहको निर्वाचनको मिति तय गर्नको निम्ति सरकार समक्ष सिफारिस गर्ने आयोगले तयारी गरिरहेको उनको भनाइरहेको छ। त्यसपछि 2079 फागुनभित्र सबै प्रदेशको प्रदेशसभा, प्रतिनिधि सभा र राष्ट्रपति उपराष्ट्रपति पदको निर्वाचन सम्पन्न गरेर नयाँ जनप्रतिनिधि तथा नयाँ नेतृत्व सुम्पन्ने कार्यमा आयोग प्रवेश गरिरहेको उल्लेख गर्दै त्यसका लागि निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी रूपमा कार्य गर्न आयोगलाई सहयोग गर्न सञ्चारकर्मीलाई आग्रह समेत गरेका छन्। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त थपलियाले अब आउने निर्वाचन लैङ्गिक एवं समावेशी दृष्टिकोणले उपयुक्त हुने बताएका छन्। निर्वाचन आयोगले काभ्रेपलाञ्चोकको धुलीखेलमा बुधबारदेखि सुरु भएको 2 दिने निर्वाचन सञ्चालन र व्यवस्थापन सम्बन्धी महिला पत्रकारसँग कार्यशाला गोष्ठीमा उनले निर्वाचन आउनै लाग्दा महिला पत्रकारलाई राखेर विभिन्न विषयमा छलफल गर्न लागेको बताएका छन्। हङकङमा भएको संसदीय परिषद लेकको निर्वाचनबारे पश्चिमा मुलुकले गरेको आलोचनाको चीन र हङकङले कडा जवाफ फर्काएका छन्। चीनको विदेश मन्त्रालयका प्रवक्ताले हङकङलाई अब कसैले स्थायित्व र समृद्धितर्फको यात्राबाट पछि फर्काउन नसक्ने बताएका छन्। हङकङमा अहिले ल्याइएको नयाँ व्यवस्थाले नयाँ गुणस्तरीय प्रजातन्त्रको युग सुरु गरेको उनको भनाइरहेको छ। यसअघि UG7 र 5 आइजले हङकङमा भएको निर्वाचन स्वच्छ नभएको भन्दै आलोचना गरेका थिए। चीनले हङकङको लेकको निर्वाचन स्वच्छ रूपमा सम्पन्न भएको बताएको छ। उसले यो निर्वाचनमा फरक पृष्ठभूमिका विभिन्न राजनीतिक पार्टीका नेताले भाग लिएको बताएको छ। हङकङको विदेश मन्त्रालयले पनि लेकको निर्वाचनको नतिजा हङकङका नागरिकको इच्छा भएको उल्लेख गरेको छ। अहिले हङकङले सुरक्षा, स्थायित्व र शासनको लागि देशभक्त व्यक्ति मागेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अर्को एक विज्ञप्तिमा मन्त्रालयले G7 र EU का प्रतिनिधिहरूले एक मुलुक दुई प्रणालीको नीतिमा दखल दिने र राजनीतिक प्रहार गर्ने प्रयास गरेको आरोप लगाइएको छ। आइतबार भएको हङकङको लेकको निर्वाचनमा केवल 30.2% मतदाताले मतदान गरेका थिए। चीनमा अन्डाभित्र सुरक्षित रहेको डाइनोसरको भ्रूण भेटिएको छ। परिपक्व भएर अन्डाबाट बाहिर आउने अवस्थामा रहेको भ्रूणको जीवाश्म भेटिएको बीबीसीले उल्लेख गरेको छ। यो भ्रूण 6 करोड 60 लाख वर्ष पुरानो भएको अनुसन्धानदाताको अनुमान रहेको छ। अनुसन्धानदाता फियोन वासम्माले यो भ्रूणलाई इतिहासकै अहिलेसम्म भेटाइएका भ्रूणमध्ये सबैभन्दा सुरक्षित अवस्थामा रहेको बताएका छन्। यो भ्रूणको खोजसँगै डाइनोसर र अत्याधुनिक चराबीचको सम्बन्ध पहिल्याउन वैज्ञानिकहरूलाई झनै सजिलो हुने बताइएको छ। जनता समाजवादी पार्टी फुटको दिशातर्फ अघि बढेको छ। अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीचको विवादले जसपा फुटको दिशातर्फ अघि बढेको हो। उपेन्द्र यादव नेकपा माओवादी केन्द्रसँग सहकार्य गरेर जाने पक्षमा देखिएपछि भट्टराई असन्तुष्ट भएका छन्। उपेन्द्र यादव नेकपा माओवादी केन्द्रसँग सहकार्य गरेर जाने पक्षमा देखिएपछि भट्टराई असन्तुष्ट भएका हुन्। कम्युनिस्ट सिद्धान्त त्यागिसकेका बाबुराम वैकल्पिक शक्तिका रूपमा अगाडि बढ्नुपर्नेमा माओवादीसँग मिलेको जसरी जान खोजेको भन्दै यादवसँग असन्तुष्ट बनेका हुन्। शेरबहादुर देउबा नेतृत्वको सरकारमा पार्टीका तर्फबाट सरकारमा नेतृत्व गर्दै जाने यादवको प्रयासमा भट्टराईले अवरोध खडा गरेका थिए। त्यति बेलाबाट यादव भट्टराईसँग असन्तुष्ट थिए। अहिले प्रचण्डसँग मिलेर जाने या फरक बाटोमा अगाडि बढ्ने बारे जसपाभित्र विवाद चुलिएको हो। जसपा फुट्ने अवस्थामा पुगे लगत्तै नेता कार्यकर्ता राजनीतिक भविष्य हेर्दै अन्य दलतर्फ जान थालेका छन्। कपिल वस्तुका मङ्गल प्रसाद गुप्ता एमालेमा प्रवेश गरिसकेका छन्। जसपा फुटेर लोकतान्त्रिक समाजवादी पार्टी बनेको छ। महन्त ठाकुर त्यसका अध्यक्ष छन्, जसमा फेरि फुटको सङ्घारमा पुगेपछि मधेसी र जनता बीचको बाहुल्य रहेको दलहरू कमजोर बन्दै गएका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अमेरिकी सहायता परियोजना MCCलाई समर्थन गर्नेहरू
राष्ट्रघाती र देशद्रोही भएको टिप्पणी गरेका छन्। एमाले अवरोधका बीच बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सुवालले एमसिसीलाई समर्थन गर्नेहरू देशघाती र देशद्रोही भएको बताएका हुन्। उनले नेपाल र अमेरिका बीचको एमसिसी सम्झौतामा भारतको गोरखपुरसम्म विद्युत प्रसारण लाइन तान्ने कुरा कहाँबाट आयो भन्दै सरकारसँग प्रश्न समेत गरेका छन्। उनले नेपालको विद्युत नेपाललाई आवश्यक रहेको र त्यसले नेपालमा विद्युतबाट चल्ने रेल र विद्युतीय सवारी साधन सञ्चालन गर्न सरकारसँग माग पनि गरे। सांसद सुवालले भने नेपालको बिजुली भनेको नेपाललाई नै चाहिन्छ। एमसिसी सम्झौता भनेको नेपालको बिजुली भारत हुँदै सिङ्गापुर लाने हो। एमसिसी सम्झौताको अनुसूची 5 क मा गोरखपुरसम्म प्रसारण लाइन तान्ने उल्लेख छ। अमेरिका र नेपालको सम्झौतामा गोरखपुरसम्म बिजुलीका लाइन तान्ने कहाँबाट आयो? सांसद सुवालले एमसिसीको विषयमा सरकार र सदनले विशेष ध्यान दिनुपर्ने आवश्यकता समेत औँलाएका छन्। उनले एमालेले अवरोध गरिरहेका बेला संसद बैठक सुचारू गराउन नहुने अडान पनि दोहोऱ्याएका छन्। र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी खारेजीको माग गर्दै अभियन्ता तारा बरालका समर्थकहरूले बसन्तपुर दरबार क्षेत्रमा हस्ताक्षर सङ्कलन गरिरहेका छन्। बसन्तपुर दरबार क्षेत्र घुम्न आएका आन्तरिक पर्यटक तथा सो क्षेत्रबाट आवत जावत गरिरहेका मानिसहरूलाई एमसिसी खारेजको लागि हस्ताक्षर गर्न उनीहरूले आग्रह गरिरहेका छन्। कतिपयले सहजै उनीहरूले आग्रह स्वीकार्दै हस्ताक्षर गरेर हिँड्छन् भने कतिपय किन हस्ताक्षर गर्ने भन्दै बेवास्ता गरेर हिँड्ने गरेका छन्। यदि कसैले हस्ताक्षर गर्न अस्वीकार गर्यो कि अभियन्ताहरू प्रश्न गर्छन्, तपाईँ काङ्ग्रेस हो? सोमबारदेखि सुरु भएको उक्त अभियानमा हालसम्म झन्डै 3000 जनाको हस्ताक्षर सङ्कलन भएको अभियन्ता मनिष मानवले बताएका छन्। 1 लाख जनाको हस्ताक्षर सङ्कलन गरी एमसिसी खारेज गर्न दबाब दिन उक्त हस्ताक्षर प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाइने पनि उनले जानकारी दिए। अभियन्ताहरूले तारा बरालको जीवन रक्षाको माग समेत गरेका छन्। एमसिसी खारेज गर्न माग गर्दै गत कार्तिक 30 गतेदेखि आमरण अनसनमा बसेकी बराल हाल वीर अस्पतालको आइसियुमा अनसनरत छिन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।